धेरै साथीहरूको जिज्ञासा र प्रश्न मलाई कमेन्ट र मेसेजहरूबाट धेरै आइरहेको छ कि के हामीले घर नक्सा नबनाई घर बनायो भने हाम्रो घर चाहिँ नगरपालिकाले भत्काइदिन्छन् त भनेर धेरै साथीको प्रश्न थियो। र सिधा एन्सर भन्ने हो भने एक शब्दमा भन्ने हो भने भत्काउँदैन, होइन। खान पाउने र बस्न पाउने सबैको अधिकार हो र अधिकार हो भन्दैमा हामीले सरकारको नियमलाई पनि हामीले उल्लङ्घन गर्नु हुँदैन, त्यसको पालना गरेर हिँड्नुपर्ने हुन्छ, है त। अब यसमा चाहिँ के हुन्छ भने तपाईँको घर कति बेला भत्किन्छ, अब धेरै साथीहरूको प्रश्न, योभन्दा पहिला पनि मैले यसो टाइपको भिडियो बनाउँदाखेरि धेरै साथीहरूको प्रश्न पनि आइरहेको थियो कि काठमाडौँमा कसरी बालेन्जोले घरहरू भत्कायो त, किन भत्कायो घर नक्सा नबनेको घरहरू। घर नक्सा नबनेको घरहरू चाहिँ भत्काउनु भएन, उहाँले चाहिँ उल्लङ्घन गरेको, नियम विपरीत बनाएको संरचनाहरू मात्रै भत्काउनु भएको छ। जस्तै फर इक्जाम्पल तपाईँले तपाईँको घरको अगाडितिर कति रोड छ, होइन, कति राइट अफ वे छ तपाईँको, त्यो रोडको मापदण्ड कति छ, 20 फुटे बाटो छ कि 40 फुटे छ कि 60 फुटे छ, होइन, कि 80 फुटे छ, त्यो कुरा चाहिँ बुझेर मात्रै तपाईँले के गर्नुपर्ने हुन्छ भने घर त्यो अनुसारले अगाडितिर सेटब्याक छोडेर बनाउनु पर्ने हुन्छ। त्यसरी गर्नुभयो भने तपाईँको नगरपालिकाले नक्सा घर चाहिँ भत्काउँदैन, है त, नक्सा नबनाए पनि घर भत्काउँदैन। तर अर्को कुरा भनेको नेपाल सरकारले निर्धारित गरेको हुन्छ कि तपाईँले रेसिडेन्सियल बिल्डिङ बनाउँदाखेरि यति तलेसम्म बनाउनु पर्ने हुन्छ, तपाईँको यति एरियाको जमिन छ भने यति तलेसम्म बनाउनु पाइन्छ, होइन, बनाउनु पाइन्छ। र अर्को कुरा भनेको यति एरिया कभर गरेर चाहिँ बनाउन पाइन्छ, त्यो भनेको तपाईँकै सुरक्षाको लागि, होइन, के हुन्छ भने 100% तपाईँको जमिन छ, 10 धुर मानौँ कि 10 धुर जमिन छ वा 10 आना जमिन छ भने तपाईँले 70% कभर गरेर, भनेपछि 7 आना 7 धुरमा तपाईँले घर बनाउन पाउनुभयो। यसरी के हुन्छ भने तपाईँकै स्वास्थ्यको लागि एयर सर्कुलेट राम्रो हुन्छ, लाइटिङको वातावरण हुन्छ राम्रो, त्यो अनुसारले चाहिँ त्यस्तो व्यवस्था मिलाइएको हुन्छ। अब तपाईँ मान्नु नै हुन्न भने त्यो त आफ्नो कुरा भयो, होइन। अर्को कुरा भनेको तपाईँको कति तलेसम्म घर बनाउन पाउनुहुन्छ भन्दाखेरि अहिले भनेको तपाईँको किन त्यो निर्धारित गरेको छ त्यस्तो नियमहरू भने, फर इक्जाम्पल सानो घरमा चाहिँ सानो जमिनमा चाहिँ घर बनाउनुहुन्छ, जस्तै 5 तले 7 तले 8 तले सानो जमिनमा बनाउनु भयो भने के हुन्छ भने त्यो बिल्डिङ अनस्टेबल हुन्छ, किनभने फाउन्डेसन चाहिँ फाउन्डेसनको एरिया एकदमै कम भइदिन्छ र त्यति बेला के हुन्छ भने त्यो घर अनस्टेबल हुन्छ, भूकम्पको बेला जति बेला पनि के हुनसक्छ त्यहाँ क्र्याक आउनसक्छ 7 तले 8 तले बनाउनु भने कम एरियामा। जति ठुलो घर बनाउनुहुन्छ त्यसको फाउन्डेसन पनि त्यति नै मजबुत हुनुपर्छ र त्यति नै एरिया कभर गरेको हुनुपर्छ त्यो अनुसारले घर मजबुत हुनको लागि। तर तपाईँले सानो एरियामा 10 तले घर बनाउनुहुन्छ भने त्यो चाहिँ के हुन्छ भने अनसेफ हुन्छ र पछि भूकम्प आयो भने त्यो घर भत्किन गयो भने तपाईँलाई त नोक्सान जुन हुन्छ हुन्छ, साथसाथै पछि त्यो उतातिरको छिमेकीहरूलाई पनि के गर्न सक्छ भने हानि गर्न सक्छ, जीवन चाहिँ ऊमा खतरामा पर्न सक्छ। त्यो मापदण्डहरूलाई हेरेर, होइन, सरकारले नियम बनाएको हुन्छ कि तपाईँले यति जमिनमा यस्तो टाइपको घर बनाउनु यति कभर गर्न सक्नुहुन्छ, अर्को कुरा भनेको यति तलेसम्म बनाउन सक्नुहुन्छ, अर्को मुख्य कुरा भनेको राइट अफ वे हो, तपाईँको घरको अगाडिको रोडको मापदण्ड कति छ त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई हेरेर मात्रै घर अलि पछाडि सेटब्याक तानेर, होइन, घर चाहिँ बनाउनु होला, होइन भने यदि त्यो मिच्नु भयो भने तपाईँको घरको नक्सा बनेको होस् वा नबनेको होस्, जसरी पनि यदि कसैले के गर्छन् भने नगरपालिकामा अलिकति पैसा दिएर, होइन, चाहिँ घरलाई अगाडि सारेर बनाइरहेको हुन्छ, त्यति बेला चाहिँ नक्सा यदि पैसा दिएर बनाउनु भए पनि तपाईँको रोड चाहिँ रोडको मापदण्डभित्र यदि तपाईँको घर आयो भने त्यो नक्सा बनेको घर पनि भत्काउन सक्छ नगरपालिकाले, है त। त्यो कुरा चाहिँ बुझेर मात्रै घर बनाउनु होला, त्यसपछि तपाईँको घर भत्किँदैन, नक्सा बनाए पनि नबनाए पनि भत्किँदैन। तर म रेकमेन्ड के गर्छु भने सरकारको रुल अनुसार नियमअनुसार हिँड्दा राम्रो, होइन, नक्सा बनाएर हिँड्नुहोस् मेरो उमा चाहिँ, होइन। ओके, अझै केही जानकारी चाहिन्छ वा बुझ्न मन लागेको छ मलाई कमेन्ट गर्नु होला, म कमेन्टको रिप्लाइसहरू भिडियो बनाउँछु, है त।